डॉक्टर मृगेंद्र राज जी और मंच में आसीन वरिष्ठ व्यक्तित्वर और यहाँ उपस्थित महिला तथा सज्जन बहन स्वर्गीय श्री बद्री विक्रम थापाजीलाई एउटा आदर्श को रूप में र एउटा व्यवहारिक दृष्टिकोणले पनि मैले सम्मान गर्ने व्यक्तिको रूपमा लिएको थिएँ र लिएको छु र आज उहाँको जन्मको 95 वर्षमा जो स्मृति सभा हामीहरू गरिराखेका छौँ यस मौकामा म उहाँको पुनीत स्मृतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आज हामीले कर्मयोगी बद्री विक्रम थापा स्मृति सेवा गुठी को पनि 20 वार्षिक क्रममा पनि हामी यहाँ भेला भएका छौँ यो मौकामा मलाई बोलाउनु भएकोमा आयोजक वर्गहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु बद्री विक्रम जीको नाउँको अगाडि कर्मयोगी हामीले लेखेका छौँ कर्मयोगी त्यो हो जसले काम गर्छ र अगाडि बढ्छ फलको चाहना गर्दैन जसले काममा विश्वास गर्छ तर त्यसको प्रतिफल खोज्दैन त्यो कर्मयोगी हो र वास्तवमा भन्ने हो भने यो नाउँ राख्ने संस्था या व्यक्तिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने बद्री विक्रमजीको यही विशेषता उहाँले सामाजिक क्षेत्रमा पनि प्रशस्त काम गर्नु जनताको सेवा गर्नु हो तर कहिल्यै पनि प्रतिफल खोजेन र आफ्नो लागि भने उहाँले कहिल्यै केही गरेन र एउटा निष्क्रिय भएर उहाँ एक योगी जस्तै भएर उहाँले काम गर्नुभयो र उहाँ जस्तो व्यक्तित्वलाई एउटा गीतामा भनेको छ एक शब्द छ अहिले म भर्खर बिर्सिराखेको छु जो लोभ मोह क्रोध इत्यादिबाट माथि हुन्छ मान पनि उसको लागि उयो हो अपमान पनि उयो हो लाभ पनि उयो हो हानि पनि उयो हो जो लिएर अगाडि बढ्नु छ त्यो व्यक्ति नै योगी हो भन्ने कुरा भएको छ र उहाँ निश्चित नै योगी हुनुहुन्थ्यो र उहाँ एक आदर्श पुरुष पनि हुनुहुन्थ्यो उहाँ अब यो उहाँको बारेमा कुरा गर्दाखेरि हामी के भन्छौँ भने ठुलो मानिस हुनु पनि त्यति सजिलो छैन तर त्योभन्दा गाह्रो असल मान्छे भलादिनी जसलाई बङ्गालीहरू के भलो मानस भन्छन् गरे त्यो हुनु गाह्रो छ र त्यो